हेलो स्टुडेन्ट, आज हामी कम्प्युटर मेमोरीको बारेमा पढ्नेछौँ। ओके, कम्प्युटर मेमोरी जस्ट लाइक ह्युमन बिङ्स हामीले के गर्छौँ भने डेटाहरूलाई हामीले सेभ गरेर राख्छौँ नि। डेटा भन्नुको मतलब आफ्नो प्यारेन्ट्सको नाम, आफ्नो डेट अफ बर्थ। सो यो सबै के छ हाम्रो ब्रेनमा हामीले सेभ गरेर राखेछौँ। किन राखेछौँ? हामीलाई फ्युचरमा फेरि यसको जरुरत पर्छ, रिक्वायर्ड छ नि त, त्यसैले हामीले याद गरेर सेभ गरेर राखेको हो। ओके, त्यसरी नै कम्प्युटरमा पनि के हुन्छ, डेटाहरूलाई हामीले स्टोर गरेर राख्छौँ। त्यो डेटाहरू कसरी राख्छ? हामीले कुनै डेटा हुन्छ हामीलाई फ्युचरमा रिक्वायर्ड छ भने चाहिँ हामीले पर्मानेन्ट गरेर सेभ गर्छौँ, अदरवाइज हामीले टेम्परेरी सेभ गर्छौँ। हामीले जसरी पनि डेटालाई सेभ गरेर राख्न सक्छौँ। ओके, यो पर्मानेन्टली राख्ने भने पर्मानेन्ट पनि गर्न सक्छ, टेम्परेरी पनि गर्न सक्छ। जस्ट लाइक तिमीहरूलाई जुन चाहिँ डेटाहरूलाई तिमीहरूलाई चाहिँदैन, हामीले त्यो डेटा हामीले त्यो माइन्डमा हामीले राखिराख्दैनौँ नि त, किनभने हामीलाई त्यो डेटै चाहिँदैन। जस्तै हामीलाई आफ्नो डेट अफ बर्थहरू चाहिन्छ, त्यसैले त्यो डेटा चाहिँ हामीलाई जुन चाहिँ चाहिन्छ त्यो डेटालाई मात्रै हामीले सेभ गरेर राख्छौँ। ओके, जस्ट लाइक कम्प्युटरमा पनि त्यस्तै नै हुन्छ। नेक्स्ट, सो कम्प्युटर मेमोरी चाहिँ टु टाइप्सको हुन्छ। फर्स्ट वान इज प्राइमरी अर मेन मेमोरी, यसलाई भन्छ इन्टरनल, यसलाई भन्छ इन्टरनल मेमोरी पनि भन्छ। ओके, नेक्स्ट वान इज सेकेन्डरी मेमोरी। सो हामी अब प्राइमरी मेमोरी भनेको के हो? प्राइमरी मेमोरी चाहिँ डाइरेक्टली सिपियूसँग कम्युनिकेट गर्छ। अब सिपियू भनेको चाहिँ के हो? सिपियू भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट। ओके, यो चाहिँ प्रोसेसिङ डिभाइस हो जसले चाहिँ हामीलाई प्रोसेस गर्छ, डेटालाई प्रोसेस गर्नुमा हेल्प गर्छ सिपियूले। ओके, सो तिमीहरूको पनि के हुन्छ, ब्रेनमा कुनै पनि डेटाहरूलाई एकदमै छिटो एक्सेस गर्नु परेको छ भने के गर्छ, त्यो हाम्रो प्राइमरी मेमोरी हो। ओके, जस्तै तिमीहरूले आफ्नो प्यारेन्ट्सको नाम कसैले सोधिहालेछ भने तिमीले झट्टै एन्सर दिन्छौ नि, मतलब कि हामीले प्राइमरीमा स्टोर गरेर राखेछ, प्राइमरी मेमोरी हो। ओके, यो चाहिँ किनभने हामीले एक्सेसिङ टाइम, ओके, एक्सेसिङ टाइम चाहिँ एकदमै फास्ट हुन्छ प्राइमरी मेमोरीमा एज कम्पेयर टु दि अदर मेमोरी। ओके, यो चाहिँ किनभने चाहिँ डाइरेक्टली यो चाहिँ के हुन्छ, सिपियूसँग कम्युनिकेट गर्छ। ओके, सो प्राइमरी मेमोरी पनि फर्दर क्लासिफाइड गरेको छ। ओके, फर्स्ट वान इज ऱ्याम, सेकेन्ड वान इज रोम। सो मुभिङ टु नेक्स्ट, सो ऱ्याम इज random access memory. It is also called as a volatile memory पनि भन्छ। ओके, सो volatile memory किन भनेको भन्दाखेरि चाहिँ जब तिमीहरूले घरमा कम्प्युटर खोलेर कुनै पनि एमएस वर्ड, एमएस पेन्टमा काम गर्दै थियौँ, वर्क गर्दै थियौँ, जस्तै एमएस वर्डमा के गर्छ, हामीले टाइपिङ गर्छ, डकुमेन्टहरू बनाउँछ। अब तिमीहरूले डकुमेन्टहरू बनाउँदै थियो अरे भनेपछि के कुरा टाइपिङ गर्दैछौ भने सडनली कोही खेर के हुन्छ, बाई चान्स लाइटहरू जान्छ, हामीले सेभ गरेकै हुँदैन, जुन चाहिँ डेटा हामीले कम्प्युटरमा सेभ गरेको हुँदैन, जतिखेर लाइट जान्छ त्यतिखेर के हुन्छ, हाम्रो डेटा पनि जान्छ। ओके, हराउँछ, मतलब कि डिलिट भएर जान्छ। नेक्स्ट टाइम तिमीहरूले जब लाइट फेरि आउँछ, त्यहाँदेखि फेरि तिमीहरूले कम्प्युटर खोल्छौ, त्यतिखेर फेरि तिमीहरूले अघि गर्दै गरेको एमएस वर्डमा टाइपिङ गर्दै गरेको डकुमेन्ट त्यहाँनिर सेभ हुँदैन। द्याट मिन्स कि हाम्रो चाहिँ त्यसलाई भन्छ भोलाटाइल मेमोरी। जस्तै ऱ्याममा हाम्रो त्यो डेटा स्टोर भएको हुन्छ, जब इलेक्ट्रिसिटी जान्छ त्यतिखेर हाम्रो त्यो डेटा पनि त्यहाँबाट डिलिट भएर जान्छ, त्यसलाई भन्छ ऱ्यान्डम एक्सेस मेमोरी। बुझ्यो होला? त्यसको ऱ्यामको यो डायग्राम यस्तो हुन्छ। सेकेन्ड वान इज रिड ओन्ली मेमोरी। ओके, रिड ओन्ली मेमोरी भनेको चाहिँ के हो? यो चाहिँ पर्मानेन्टली स्टोरेज डिभाइस। ओके, जस्तै तिमीहरूले एमएस वर्डमा कुनै पनि काम गर्दै थियो अरे, सेभ गरेर राख्यो अरे, त्यो डकुमेन्टलाई तिमीहरूले सेभ गऱ्यौ भने के हो, पर्मानेन्टली हामीले त्यो डेटालाई हामीले स्टोर गरेर राख्यो। भोलिको दिनमा सपोज लाइटहरू गयो अरे, भोलिको दिनमा फेरि हामीलाई त्यो डेटा हेर्नु मन पर्यो भने हामीले कम्प्युटर खोलेर त्यो डेटालाई हामीले हेर्नु सक्छौँ, किनभने त्यो चाहिँ हाम्रो पर्मानेन्टली स्टोर गरेर राखेको छ नि त। ओके, रोमको डायग्राम। सो मुभिङ टु नेक्स्ट, सेकेन्डरी मेमोरी। सेकेन्डरी मेमोरी भनेको के हो भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ हामीले पर्मानेन्टली डेटालाई स्टोर गरेर राख्छ। फर इक्जाम्पल तिमीहरूलाई जस्तै यसमा चाहिँ के हुन्छ, तर एक्सेसिङ टाइम चाहिँ अलिक स्लो हुन्छ। ओके, एक्सेसिङ टाइम चाहिँ स्लो हुन्छ, किनभने चाहिँ जस्तो फर इक्जाम्पल हामीलाई पनि के हुन्छ, भोलि इक्जाम छ भने हामीले आज पुरा पढ्छ नि त, तर एक्जाममा के हुन्छ, क्वेसन जे हामीले पढेको थियो त्यो त सेम टु सेम क्वेसन त आउँदैन,
कुनै कुनै यस्तो क्वेसन पनि हुन्छ जुन चाहिँ क्वेसन हामीलाई यादै हुँदैन तर हामीलाई अलिक अलिक चाहिँ थाहा हुन्छ सो द्याट हामीले के गर्छ त्यसलाई प्रोसेस गर्छ नि त ब्रेनमा हामीले के गर्छ त्यो डेटालाई सोच्छ प्रोसेस हुन्छ टाइम लाग्छ नि त्यही कारणले गर्दा चाहिँ हामीलाई एक्सेसिङ टाइम चाहिँ अलिक हाम्रो स्लो हुन्छ हामीले सोच्नु पर्यो लेख्नु अगाडि त्यसै त हामी लेख्दैन नि त द्याट मिन्स हामीले छिटो लेख्यौँ त हाम्रो प्राइमेरी स्टोरेज हो अगर हामीले ढिलो लेख्दैछ भने द्याट मिन्स सेकेन्डरीमा छ नि त त्यो डेटा चाहिँ सेकेन्डरीदेखि के गर्नु पर्यो हामीले त्यो डेटालाई प्राइमेरीमा लिनु पर्यो प्राइमेरीले मात्रै त्यो सिपियुसँग कम्युनिकेट हुन्छ नि जस्ट लाइक मैले भने तिमीहरूले भोलि एक्जाम छ भने आज पढ्यो एक्जाममा सेम क्वेसन चाहिँ आएको हुँदैन तर सेम क्वेसन हुँदैन त्यहाँदेखि तिमीहरूलाई थाहा पनि हुँदैन तर तिमीहरूले के गर्छ सोचेर प्रोसेसिङ टाइम लाग्छ तिमीहरूलाई ब्रेनमा प्रोसेस हुनु पर्यो त्यतिखेर चाहिँ तिमीहरूलाई टाइम लाग्छ द्याट्स वाइ इट्स अलिकति तिमीहरूलाई लेट हुन्छ नि त लेख्दाखेरि यो सेकेन्डरी मेमोरी भनेको पनि त्यस्तै हो यसमा के हुन्छ कुनै पनि डेटा हामीले पर्मानेन्टली सेभ गरेर राख्छ जब हामीले पर्मानेन्टली डेटालाई सेभ गरेर राखेको हुन्छ सेकेन्डरी मेमोरीमा त्यसलाई हामीलाई एक्सेस गर्नु पर्यो हामीले फर्स्टमा त्यसलाई प्राइमेरी मेमोरीमा लिनु पर्यो नि त प्राइमेरी मेमोरीले मात्रै सिपियुसँग कम्युनिकेट गर्छ ओके डाइरेक्टली त्यसैले गर्दा हामीले फर्स्ट सेकेन्डरीमा भएको डेटालाई हामीले प्राइमेरीमा लिन्छ त्यहाँदेखि प्राइमेरीले सिपियुसँग कम्युनिकेट गर्छ त्यहाँदेखि हाम्रो के हुन्छ रिजल्ट आउँछ ओके इट इज अल्सो नोन एज अ नन भोलाटाइल मेमोरी भन्छ यसलाई ओके सो सेकेन्डरी मेमोरी डिभाइसेस आर एज फलो यो चाहिँ हाम्रो के हो सेकेन्डरी मेमोरीको डिभाइसहरू हो हार्ड डिस्क ड्राइभ फ्लपी डिस्क म्याग्नेटिक टेप कम्प्याक्ट डिस्क यो सबैमा तिमीहरूले डेटालाई पर्मानेन्टली सेभ गरेर राख्छौ किनभने फ्युचरमा हामीलाई के हुन्छ त्यो डेटाको फेरि रिक्वायर्ड छ भनेर हामीले रियुज गर्नु सकौँ भनेर हामीले यो डेटालाई पर्मानेन्टली राखेको जति 10 साल 20 साल बाद जतिसुकै साल बादमा तिमीहरूले फेरि यो डेटालाई हेर्छौ भन्दाखेरि त्यो डेटा जस्तो तिमीहरूले राखेको थियो त्यो डेटा त्यस्तै नै हुन्छ त्यो चाहिँ हामीले के हो पर्मानेन्ट किनभने चाहिँ हामीले त्यो डेटालाई चाहिँ पर्मानेन्ट बेसिसमा सेभ गरेर राखेको हुन्छ ओके सो आजको लागि यति नै तिमीहरूलाई मैले नेपाली ल्याङ्ग्वेज युज गरेर तिमीहरूलाई लेक्चर दिएको किनभने सो द्याट तिमीहरूले चाहिँ राम्रोसँग बुझोस् भनेर ओके फ्युचरमा तिमीहरूलाई कहिले जहिले पनि प्राइमेरी एन्ड सेकेन्डरी मेमोरी भनेको के हो ऱ्याम भनेको के हो रोम भनेको के हो यो चाहिँ तिमीहरूले नबिर्सोस् भनेर ओके अगर बुझेन भने फेरि 1 सेकेन्ड यो भिडियोलाई फेरि रिपिट गरेर हेर्दा हुन्छ ओके थ्याङ्क यू